येशूको पवित्र बलिदानद्वारा र उहाँले बगाउनु भएको रगतद्वारा हामी सधैँको लागि पवित्र बनाइएका छौँ अनि तपाईँ सधैँको लागि पवित्र हुन सक्नुहुन्छ यदि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ र आफ्नो पाप उहाँमा मानिलिनु भएको छ भने तपाईँले कति बलिदान चढाइसक्नुभयो, कुन कुन नाउँमा बलिदान चढाइसक्नुभयो, कुन कुन ठाउँमा कहाँ कहाँ भाकल गर्नुभयो र त्यो भाकल पुरा गर्नुभयो। तर पवित्र बाइबलको भनाइ यो छ, पवित्र बाइबलमा यो लेखिएको छ अनि यो सत्य कुरो हो कि कुनै पनि बलिदानले कहिल्यै पनि पाप हरण गर्न सक्दैन। एउटै मात्र बलिदान, हालेलुया, त्यो चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टको बलिदान हो। उहाँले पवित्र बलिदान एकैचोटि सधैँको लागि चढाउनु भएर परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। र प्रभु यीशुले यूहन्नाको 14 अध्यायमा 1 देखि 3 पदसम्म भन्नुभयो, तिमीहरूको मन व्याकुल नहोस्, तिमीहरूको मन विचलित नहोस्, तिमीहरू दुखित नहो, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। म परमेश्वर कहाँ जाँदैछु, म ठाउँ तयार पारेर तिमीहरूलाई लिनका लागि आउँछु र जब म लिनका लागि आउँछु म तिमीहरूलाई मसँगै लैजान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ।